गुला पर्वको अवसरमा ललितपुरको पद्मवर्ण महायानी विहार ज्याठा बहालमा तारा पूजा भइरहेको छ। बद्रयानी महायानी परम्परा अनुसार तारा पूजा गर्नाले रोग शोक दुःख भय हट्ने विश्वास गरिन्छ। तारा पूजा गर्दा विश्वमा शान्तिको पनि कामना गरिन्छ। यस पद्मवर्ण महायानी बिहारमा गत 18 वर्षदेखि तारा पूजा गरिँदै आएको छ।
गुला पर्व तथा तारा पूजा को महत्व लिएर भिक्षु गुण सागर भन्नुहुन्छ। गुणा भन्दाखेरि के हो भने गुण सम्झिने दिन हो। गुण के सम्झिने दिन भन्दाखेरि अब हामीलाई व्यवहारमा कसरी लागू गर्ने, व्यवहारमा कसरी ज्ञान लिने र दुःखबाट कसरी मुक्त हुने भने दुई किसिमको हामीले ज्ञान थाहा हुनुपर्छ। कोही मान्छे व्यवहारमा थाहा व्यवहारमा लागू गर्छ तर आफ्नो मनको स्वभावको ज्ञान चाहिँ प्राप्त हुन सक्दैन। त्यसकारण व्यवहारको साथ मनको ज्ञान प्राप्त गर्न सक्ने अनि हामीले चाहिँ गुण लिन सक्नुपर्छ। त्यो लिन त्यो साथ लिनको लागि गुणा भन्दाखेरि अब हामी नेपालमा विशेष गरेर तीर्थ तीर्थमा गएर अनि तोत्र प्रार्थना गर्ने अनि परिक्रमा गर्ने एक महिनासम्म हामी चाहिँ देउतामा देउता स्थानमा गएर के लिने पुण्य लिने हो। पुण्य के लिने बुद्ध भगवान्को गुण सम्झेर पुण्य लिने हो। अब गुण सम्झिँदा के हुन्छ भन्दाखेरि अनि मनमा गुनगुन गुनगुन आगो बलेको हुन्छ नि ईख र रिस हो त्यो सबै हटाउने दिन फिल्टर गर्ने दिन यो सफा गर्ने महिना हो। जब पानी पर्छ त्यही गुणमै पर्छ पानी। किन भन्दाखेरि जुनै चिज यो संसारमा नभिजिकन केही पनि उम्जिँदैन उत्पाद हुँदैन। हाम्रो मनमा पनि केही नभिजिएसम्म राम्रो गुणले नभिजिएसम्म कुनै चिज पनि ज्ञान उत्पन्न हुँदैन। ज्ञान उत्पन्न नभएपछि व्यवहारिकता हुँदैन। व्यवहारिकता नभए कहीँ पनि शान्ति हुँदैन। शान्ति नभए सुख त कतै कता। त्यस कारण तपाईँले सुख चाहन्छ भने व्यवहारिकता लागू गर्नुहोला। गुला मानेको चाहिँ 84 वर्ष भइसक्यो यहाँ हाम्रो गुरुको गुरुबाट नै पहिलेदेखि मानेर आएको अब उहाँकोबाट मानेर आएको अब हामी यहाँ रेकर्ड के छ भनेको 84 वर्ष भइसक्यो गुला मानेर अनि तारापूजा गरेको 18 वर्ष भयो। यो चाहिँ तारापूजा गरेको चाहिँ 18 पटक हो। त्यस कारण तारापूजा जसले गर्छ उसको भय जान्छ दिन दशा जान्छ मनोकामना पुरा हुन्छ भन्छ। तारामाम भने के हो भय तरोस् आमा जस्तो हामीले माया गरोस् भनेर तारापूजा गरिरहेको हो। त्यस कारण विशेष गरेर अब यो महिना फेरि टिबेट पनि एकदमै विशेष पूजा हो।